यो अमृत बुटी बोकेर म तपाईहरुको बीचमा बोलिरहेको छु कि यो औषधि बुटी हो र विश्व स्वास्थ्य संगठन युएन स्वयंले यसलाई अब क्रिमिनलाइज गरेको छैन। यो चाहिँ अब औषधीय अर्थात वनस्पति औषधिको गुण भएको वनस्पति हो भनेर भनिसकेको कारणले नेपालको कुनै पनि कानूनले अब यसलाई गर्न मिल्दैन, यसलाई खोल्नु पर्छ। नेपाली जनतालाई खेती गरेर वास्तवमा आम नेपाली जनतालाई गरिब किसानहरूलाई खेती गरेर खाडीमा 45 डिग्री 50 डिग्रीमा काम गर्ने युवाहरूलाई फर्काएर नेपालभित्र यसको खेती गरेर रोजगारी दिएर देशको अर्थतन्त्र सुधार गर्न सक्ने बुटी यो चाहिँ शिवकालदेखि नै औषधि भनेर प्रमाणित भएको वेदमा उल्लेखित। त्यसैले कोही एक दुईजना मान्छेलाई लागेर यसको नेगेटिभ भ्रम फैलाउँदैमा भ्रम हुँदैन। त्यस भएको कारणले यो हाम्रो नेपालको परापूर्वकालदेखि औषधिको रूपमा प्रयोग हुँदै आएको, यसकारण यसलाई औषधिमा प्रयोग गर्ने र यो वनस्पतिबाट कपडा बन्ने, यो वनस्पतिबाट तेल बन्ने र अरू धेरै प्रकारका वास्तवमा औद्योगिक उत्पादनहरू हुन सक्ने भएको हुनाले यसमा हुने सामान्य एउटा गुण, यसबाट नशा लाग्ने एउटा गुण छ, त्यो पनि फेरि हानिकारक होइन। त्यसैले त्यो गुणलाई लिएर यसलाई प्रतिबन्ध लगाएर राख्नुपर्ने कुनै कारण छैन। हामी नेपाली युवाहरूको भविष्यको लागि, नेपाल राष्ट्रको भविष्यको लागि, नेपाल राष्ट्रको उन्नतिको लागि यो बुटीलाई वैधानिक गरौँ र सरकारले हालसालै भर्खरै बजेट मार्फत यसको सम्भाव्यता अध्ययन गर्ने भनेर बोलेको छ। त्यस कारणले छिटोभन्दा छिटो यसलाई चाहिँ कानुनी रूपमा यसलाई चाहिँ वैधानिक बनाएर मैले 76 सालमै संसदमा एउटा गैर सरकारी विधेयक गाजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भनेको विधेयक दर्ता गरेको छु। त्यस भएको कारणले मान्य सदस्यज्यूहरूले पनि त्यो विधेयकहरू हेरेर तपाईँहरू अर्कै दर्ता गर्नुहुन्छ नि ठिक छ, तर विधेयक कस्तो हुनुपर्छ भन्दाखेरि यसको खेती कुनै एउटा व्यवसायी कुनै एउटा केही मान्छेहरूलाई सेटिङको आधारमा लाइसेन्स दिनलाई होइन, यो आम नेपाली किसानलाई खेती गर्नको लागि हो, त्यसैले आम युवाहरूलाई खेती गर्नको लागि हो। त्यसो भएको कारणले यसको खेती गर्ने गरी वास्तवमा संसदबाट छिटोभन्दा छिटो कानुन लिएर आएर अगाडि बढ्न सकोस्। आज हामीले एउटा ऱ्याली सम्पन्न गरेका छौँ, धेरै युवा साथीहरू संलग्न हुनुहुन्छ। वास्तवमा हामी छाती माथि हात राखेर मुलुकभित्रै केही गरौँ, केही गर्न सक्छौँ भन्ने हामीलाई भावना छ। त्यसैले यसलाई वैधानिकता गर्ने हो भने नेपालमा कृषि क्रान्ति अरू कुनै पनि माध्यमबाट हुन सक्दैन, तर यसलाई वैधानिक गऱ्यौँ भने नेपालमा कृषि क्रान्ति हुनेछ र नेपालमा कृषिमा उत्पादन हामीले गर्न सक्नेछौँ। त्यसो भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको धेरै एस्पेक्ट छन्, धेरै नै यसका सम्भावनाहरू छन्। अरू मैले सुनेको वास्तवमा धेरै अनुसन्धानहरूले देखाएको अर्को कुनै एउटा बिरुवाभन्दा यो बिरुवाले अधिकतम 8 गुणासम्म बढी कार्बन पचाउन सक्ने क्षमता यसले राख्छ। त्यसो भएको कारणले यो पृथ्वीलाई वास्तवमा कार्बन मुक्त बनाउने पनि यो वनस्पतिले गर्नेछ। त्यसो भएको कारणले सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, जय गाजा, जय किसान र जय नेपाल र नेपाल राष्ट्रलाई समृद्ध बनाउने अभियानमा हामी सबै लागौँ। धन्यवाद। संसदमा अब भर्खरै अलिकति यो विषयमा कुरा उठ्या भएर चाहिँ अब कसलाई चाहियो भन्ने कुरा उठ्या चाहिँ एकदम राम्रो प्रश्न उठाइदिनु भएको छ होइन सभासदज्यूहरूले। अब यो चाहिँ खास बिरामीहरूलाई हो, मेरो चाहिँ आफ्नो साइडबाट भन्दाखेरि बिरामीहरूलाई चाहिएको हो। बिरामीहरू पनि कोही अब अलिक अन्तिम अवस्थामै भएका बिरामीहरू छन्, क्यान्सरका एचआइभी एड्सका बिरामीहरू छन्, त्यस्तै अन्य रोगकोहरू जो चाहिँ अब अन्तिममा केही नलागेपछि अब यताको घाँस भए पनि टिपौँ, उताको घाँस भए पनि टिपौँ, यसले पनि निको गर्छ कि भन्ने बिरामीहरूलाई चाहिँ चाहिएको हो खास। अनि संसदमा चाहिँ अब यो एक किसिमले चाहिँ कसले यो यो पैसा कमाउनको लागि चाहिँ एकदम सङ्गठित रूपले चाहिँ यो क्याम्पेन भन्ने टाइपले अलिकति शङ्का गरेको जस्तो कुराहरू पनि उठ्यो होइन। यो कस्तो परापूर्वकालदेखि नै यसको इतिहास कस्तो छ भन्दाखेरि यो अहिले पनि हेर्नुहोस् न, यहाँ उहीँ बोटै बोट छ, ऊ यतैतिर चाहिँ यतै फल्याएको छ भनेपछि यो यस्तरी फल्ने कुरामा तपाईँको कर्पोरेट कन्ट्रोल हुनै सक्दैन क्या हाम्रो जस्तो देशमा। हामीसँग हामी अमेरिकाको कर्पोरेट कन्ट्रोल अमेरिकाको ऊहरू हेरेर अनि त्यहाँ त बगैँचै छैन, रोप्ने ठाउँ छैन, खाली जग्गै नभए त्यो ठाउँमा नउम्र्या भने पनि हाम्रो यहाँ प्रकृतिले पनि दिएको हावापानी पनि मिल्ने अनि खाली ठाउँ यत्रो जङ्गल ऊ जति पनि छ त्यहाँनिर त्यसै उम्रिने कुराको भाव नै हुँदैन, अहिले धेरै कमाउँछु भन्ने नै हुँदैन। यसबाट हामीहरूको अर्थतन्त्रलाई अलिक चाँडै गरियो भने चाहिँ यसले केही फाइदा दिनसक्छ। अहिले केही बनमारा सनमारा केही तपाईँको
बकाइना सकाइना लप्सी सब्सी बेच्न नपाइरहेको बेलामा होइन के अरे ऊ त्यो डल्ले खोर्सानी होइन यस्ता भन्दा चाहिँ अलिकति बढी पैसा दिन्छ, त्यो पनि अलिक समयमा गरियो भने, नत्र भने यतिकै खाइरहेछौँ अब यहाँ रोपे बोकेर ल्याए होइन हामीलाई खास खानालाई पनि माग्या होइन होइन तर कति बिरामीहरू देख्यौँ हामी दैनिक अब यो उसमा अभियानमा लागेको कारणले गर्दाखेरि अब मन्त्रीज्यू हुनुभयो हाम्रो शेर्पा दाईहरूलाई देखि सबैलाई नै एक किसिमले औषधि पाइन्छ कि अन्तिम अवस्थामा छ मेरो बिरामी साह्रै गाह्रो भयो भनेर माग हुन्छ कि अनि त्यो खालके एउटा बिरामीहरूको पीडा हेर्दाखेरि उनीहरूलाई केहीबाट पनि आश भएन, कता कता चाहिँ क्यान्सर चाहिँ निको गराएछ गाँजाले भन्ने न्युजहरू चाहिँ अहिलेको अब संसारबाट थाहा पाइसकेपछि चाहिँ उनीहरूले अलिकति औषधिजन्य प्रयोगमा चाहिँ हामीहरूले अलिक जोड गरेर चाहिँ यो यो कुरा राखे हो, त्यही भएर संसदमा उठेको जुन चाहिँ प्रश्न छ एकदम किन त्यसले एक किसिमको बहस सृजना गरिदियो, अब केपी ओली जस्तो मान्छे होइन उहाँ जतिको विद्वान भनेको छ यहाँ त्यहाँ भनेको छ उहाँ जस्तो मान्छेले नै प्रश्न गरिदिनु भयो कस कसको लागि चाहियो को हो यसको पछाडि के लागेका छन् भन्ने कुराहरूसँग अनि त्यसले गर्दा मान्छेहरूलाई जिज्ञासा लाग्यो, सायद उहाँलाई थाहा छ कसको लागि चाहियो हो किनभने उहाँकै सरकार हुँदाखेरि नेपालले अन्तर्राष्ट्रिय सन्धिमा आफूलाई परिमार्जन गरेको उहाँको निर्देशन बिना अन्तर्राष्ट्रिय सन्धिमा परिमार्जन गरेर चाहिँ नेपालले गाँजालाई चाहिँ लागु औषधको सूचीबाट हटाउनुपर्छ भनेर उहाँले थाहा नपाइकन त्यो बेलामा गरे रहेछ भने उहाँ सुतिरहनु भएको थियो, प्रधानमन्त्री सुतिरहेको देश भएर त्यो बेला त्यस्तो दुईचोटि विघटन भएको जस्तो कुरा भयो त्यो, नत्र भने होसमा थियो भने उहाँको सरकार हुँदाखेरि नै भएको यो अन्तर्राष्ट्रिय सन्धिमा परिमार्जन हो र उहाँको सरकार हुँदा नै शेरबहादुर तामाङजीले प्रस्तुत गर्नुभएको हो विधेयक, विरोध खतिवडाले 45 सभासदसहित दुईपटक संसदमा यो कुरा नियमित रूपमा दर्ता गराउनु भएको छ, संसदको रेकर्डबाट मेटाउन नमिल्ने गरिकन दर्ता गराउनु भएको छ, अनि त्यस्तो कुरा पनि त्यत्रो ठुलो रोस्टममा उभिएर चाहिँ कसलाई हो यो भनेर यो जनतालाई चाहिँ यसरी घुमाइदिएर राखिरहेको रहेछ भन्ने कुरा गाँजाको मुद्दाबाट थाहा भयो, तर त्यसले एक किसिमको डिबेट सिर्जना गराएको छ त्यसले चाहिँ, अनि मलाई चाहियो भनेर भित्रै पनि सभासदहरू अहिले बोल्न थाल्नु भएको छ र यही सिलसिलामा अहिले यहाँ एउटा कार्यक्रम आयोजना भयो जसले चाहिँ सडक तातिएको थिएन हुन त अब यो गर्मीमा अझ के तताइरहने होइन, तर पनि यो सडकको आवाज अलिकति सुनिन्छ कि यो ठाउँ अलिक पवित्र ठाउँ पनि हो यहाँबाट आवाज गरिसकेपछि उहाँ सुन्ने पनि चलन छ, हुन त अब आजकल अब सोसियल मिडिया आयो यो आयो अरू तरिकाले पनि सुन्नुपर्ने हो तर पनि एकचोटि सडकमै लिएर आइ छाड्छन् भन्ने हिसाबले हामी अब सडकमा आएछौँ अब चाहिँ भोलिको दिनमा यसले परिवर्तन लिएर आउँछ भन्ने आश गरेका छौँ र यो कसलाई चाहियो भन्दा हामीहरू बिरामीहरूलाई चाहियो अनि त्यसपछि अन्यायपूर्ण तरिकाले जेल जीवन बिताइरहनु भएको छ धेरै मान्छेहरू 8-9 हजार मान्छेहरू हुनुहुन्छ त्यो पनि एउटा वर्गको मान्छेहरू हुन्छ गरिब भएको कारणले र यो आर्थिक कुरामा पहुँच नभएको कारणले जातीय हिसाबले पनि एक वर्गका एक जातका मान्छेहरू मात्रै बढी सङ्ख्यामा जेल जीवन बिताइरहनु भएको छ, जहाँ अब 1 किलो 1/2 किलो गाँजा जसको मूल्य 2,000-3,000 रुपियाँ पनि छैन त्यसको लागि 2 वर्ष 5 वर्ष 10 वर्ष वकिललाई पैसा तिर्न नसकेर कानुन अन्यायपूर्ण भएको कारणले गर्दाखेरि जेल जीवन बिताइरहनु भएको छ उहाँहरूलाई चाहिएको छ अहिले गाँजा नियमन अथवा लिगलाइजेसन हेर्नुहोस् यतिकै पनि उम्रिया छ यतिकै खाए भइहाल्यो नि किन चाहियो भन्ने यस्ता कुराहरू अब यो यो 50 वर्ष अगाडिका जनतालाई भन्ने कुरा हो अहिलेका जनताहरू एकदम बुझ्ने भइसकेका छन् बुझ्ने भएर अलिअलि परिवर्तनका भनकहरू दिइ पनि सकेका छन् होइन हिजो ट्यापे ऱ्यापे भन्नेहरूलाई जिताइदिएर अहिले काठमाडौँ बनाइरहन् होइन त्यतिको बुझ्ने भएको छन् भन्ने कुरा अहिलेको यो नेतृत्वमा रहेकोहरूले बुझ्नुपर्ने हुन्छ होइन नत्र भने चाहिँ यसलाई अलि हल्का फुल्कै तरिकाले गजेडी यहाँ उहाँ भनिरह्यो भने अब यहाँ अघि पनि नारा गुन्जिसक्यो होइन अब गाँजावादीहरू एक हुन्छन् त्यसपछि अलिक गाँजातन्त्र आउँछ भनिसक्यो अघि त्यहाँ हाम्रो ऱ्यालीमा त्यो त त्यो कुराहरूमा अलिकति संवेदनशील हुनु पऱ्यो हामीहरूले अहिले जुन तरिकाले युवाहरू ऊ भाइ अहिले अहिले 5 अर्को भाइले अघि मलाई भन्यो या दाइ विदेश जानुपर्ने भयो बाध्य भएर यो लास्ट ऱ्यालीले केही गर्छ कि त्यही भएर म यहाँ अलिकति उपस्थित जनाएको नत्र म 5 थरबाट आएछ भाइ यार यो ऱ्यालीको लागि चितवनबाट आउनु भएको साथीहरू किन भन्दाखेरि यो तपाईँको यो विदेश जाने त्यो खालि हेरेर विदेश जानेहरू गएको छन् भने यसरी गरेर बसेर भएन के गरेका छौँ त हामीले भन्दा ठोस रूपमा गाँजाले विदेश जाने कुरा रोक्न सक्छ विदेशमा भएकोलाई पनि रिटर्न लिएर आउन सक्छ भनेर तथ्याङ्गत रूपमा त हामीहरूको टेलिभिजनको कार्यक्रममा धेरैजनाले बोलिसक्नु भएको छ त भन्दाखेरि त्यो विदेशमा भएकोहरूलाई पनि आफ्नो देशमा आफ्नो परिवारसँग एउटा बच्चासँग यार सानो बच्चालाई छोडेर गएको ठुलो हुन्जेलसम्म त्यही फोनमा मात्रै कुरा गर्ने वातावरण अन्त्यको लागि चाहिँ गाँजा खेती चाहिएको छ कसलाई चाहियो भन्ने उहाँको प्रश्नको जवाफमा बिरामीदेखि बाहेक त्यो हुँदाखेरि चाहिँ अब मैले
अलिकति यो कार्यक्रम आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।